गुलियो हुन्छ यो मुखमा हाल्ला चाकसम्म गुलियो हुन्छ ल मैले त हाली हाली कता कता गुलियो हुन जान्छ है ल हेर्नुहोस् अमासेल खाना आउनु है साथीहरू यो यस्तो यत्रो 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 छ है खुब मिठो छ यहाँ साह्रै फलेको रहेछ है साह्रैतिर फल्छ यति साथ फल्ने रहेछ कि তু মুঠা যে দিব জুরুপ জুরুপ যাই কে কত সোয়াট আদার উমিন যাওয়ার চিকু চিকুপ যে তা তা যে কত সোয়াট আদার উমিন যাওয়ার হাই না রামিন যাও যাং আউর লেও ইয়ান চেক আপ কা চেক আপ যাও ইয়ান যাও গুরকি আলুচি জন মাহলে লিখে আলুচি হ্যাঁ ডেঙ্কি রুমাল যাও বলকি ডেঙ্কি রুম দে রুমাল যে বন্ধে পুরা পিঠা পিঠা যে বন্ধে মিঙা বোডিঙা সমস টাটা শির শির যাইছে ল আগে গাছি গাছি টোকি মিঠো অঁচেল এই এটি গুলিয়ে হুঞ্চ ইয় মুখ মা হাল্লা চাকসম্ম গুলিয়ে হুঞ্চ ল মইলে তো হালি হালি কথা কথা গুলিয়ে হুনে জানছ এই ল হেরনুস नमस्ते साथीहरू हामी आज प्रकृतिले दिएको वरदान भनौँ यहाँ यो अँसेलु भन्छ हाम्रो यहाँको लोकल भाषाबाट यो एकदमै मिठो प्रकृतिले कति चिजहरू दिएको छ यहाँ गुलियो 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 यो यो एउटा अर्ग्यानिक फ्रुट हो यो यसमा कुनै पनि मिक्स छैन तपाईँले बजारको अङ्गुरहरू खानुहुन्छ सेउहरू खानुहुन्छ त्योभन्दा राम्रो त्यो जस्तै गुलियो तर त्यसमा त विषादीहरू इस्तेमाल भएको हुन्छ यो अलिकति स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ हामीले यो एकदमै राम्रो यो यसमा चाहिँ कुनै पनि मिक्स छैन प्रकृतिले यो सालमा एकचोटि फल्छ एकचोटि फल्दाखेरि यस्तो मेला लाग्छ यो टिप्ने बेला यहाँ कति दिदीबहिनीहरूले टिप्छन् र अलिकति काँडा हुन्छ यसमा काँडाबाट हामी जोगिनुपर्छ यहाँ लगभग सयजनाभन्दा बढीले टिपिसक्यो धेरैले खाइसक्यो फेरि पनि पाक्दैछ यहाँ अझै पनि लगभग चार पाँच सय दुई तिन सयजनाले खाना पनि सिद्धिँदैन यो हजुर यो पुरै फल्ने हो यो पाक्दै गर्छ फेरि फल्दै गर्छ त्यसपछि फेरि फेरि पाक्दै गर्छ यो यस्तो खालको फ्रुट हो तर हामीले यसलाई पनि व्यवस्थित गरेर खेतबारीमा लगायो भने त राम्रै हुन्थ्यो यसरी खेतबारीमा लगाएर बिक्री गर्ने भने राम्रो हुन्थ्यो तर हामीले चाहिँ यो लगाउँदैन यो जङ्गलमा पाइन्छ खास गरिकन यो जेलमाङतिर आउनुभयो भने तपाईँहरू चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ यहाँ यहाँ आएर यसरी खाना पाउँदाखेरि यो कहाँ कहाँबाट आउँछन् अमेरिकाबाट पनि आउँथ्यो है यो खानालाई आउँछ यो चाकतिर पनि गुलियो फुन जानु रहेछ यहाँ यहाँ चपा पुरा यहाँसम्म टुमीसम्म गुलियो हुने रहेछ साह्रै मिठो ल नमस्ते भिजेर भएन यहाँ मलाई पनि पुरा मुखदेखि पानी आइहाल्यो बरु यसरी चाहिँ खानु पऱ्यो
दुईटैले खान पर्यो। आउनुस् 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 साथीहरू आउनुस्। मिठो छ के? मिठो मिठो ल आउनुस् त। प्रकृतिले दिएको फल हो यो। कति मिठो रहेछ, बहुत मिठो रहेछ यो त। एक्ले खाए नभन्नु ल, हामी त खाइहाल्यो। आउनुहोस् आउनुहोस् जेलबाङमा। गाउँघरमा आउनुपर्छ कि, यस्तो खाना पाइन्छ। फिल्म मात्र हेरेर हुन्न हो साथी हो। रक्सी मात्र खाएर हुन्न हो साथी, अनसल गर्नुहोस्। बिहारमा बिहार मात्र नखानुहोस् है। कहिले कहिले गाउँघरतिर पनि घुम्न आउनु। असेलो गाउँघरतिर पाइन्छ, असेलो पाइन्छ, अनि त्यसपछि के अरे काफल पाइन्छ यो समयमा। सिजन सिजनमा रेगुलर हुन्छ कि फलहरू, फल फुलहरू ए फलहरू। आउनुहोस् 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 आउनुहोस्, यो त फ्रीमा हो। बर्खामा डुडाले हुन्छ होइन, अनि त्यस अलिक हिउँदमा होए हुन्छ, त्यसपछि काफल काफल र असेलो पछि फेरि अब चेत्रो चेत्रो फल्छ। अब चेत्रो पछि के फल्छ? फेरि होइ फल्छ, फेरि होइ फल्छ, डुडाले फल्छ, डुडाले फल्छ। फलेको फलै हुने रहेछ गाउँघरतिर। ओहो, गाउँघरतिर फलेको फलै हुन्छ कि, त्यही भएर बस्नु त गाउँघरतिरै हो। फ्रीमा खान पाइन्छ, बजारमा त महँगो छ। यहाँ त काफल खानालाई पनि कति महँगो तिर्नुपर्छ। यसको काँडा फेरि उल्टो हुन्छ कि, फेरि गोपिसकेपछि त्यो मासु तानेरै लान्छ यहाँ लान्छ। अलिअलि रगत पनि दिनुपर्छ कि, त्यस्तो चाहिँ होइन। फेरि यहाँ काटिहाल्छ कि, राम्रोसँग खाँदा हो कि। ल त है, ल त, थ्याङ्क यू।